हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र साथीहरु, नेपाली सङ फुलैको थुङ्गा पुरानो डुङ्गा साथीहरु, यसमा चाहिँ फोटो बिट ट्रान्जिसन अहिले टिकटकमा निकै नै ट्रेन्डिङमा रहेको छ, जुन चाहिँ धेरै भन्दा धेरै साथीहरुले मलाई फेसबुक पेजमा मेसेज गर्नुभएको थियो। र साथीहरु, फाइनली आज म तपाईहरुलाई यसको फुल कम्प्लिट ट्युटोरियल सिकाउन गइरहेछु। र साथीहरु, स्टेप अलिकति बढी भए पनि तपाईहरुले फुल हेर्नु होला साथीहरु भिडियो, ताकि तपाईहरुले मज्जाले बुझ्न सक्नुहुनेछ। ओके साथीहरु, यस्तो खालको हामीले फोटो बिट ट्रान्जिसन चाहिँ क्यापकट एपबाट बनाउन गइरहेछु, जुन तपाईहरुले आफ्नो फोनमा इन्स्टल गरेर यसलाई सिधै ओपन गर्नु होला। र साथीहरू, तपाईँले ओपन गरिसकेपछि अब तपाईँले यहाँ न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि साथीहरू, तपाईँले भिडियोजमा हुनुहुन्छ, अब फोटोजमा जानुहोला। र साथीहरू, मैले चाहिँ हिजो मात्रै धेरै थुप्रै मोडलहरूको फोटोहरू चाहिँ डाउनलोड गरेको छु, जुन साथीहरू आज म युज गर्न गइरहेको छु। र साथीहरू, यो फोटो बिट ट्रान्जिसनको लागि हामीलाई टोटल 27 फोटो चाहिने हुन्छ, र धेरैभन्दा धेरै साथीहरू बिचमा रिपिटेड स्टेपहरू रहेको कारणले साथीहरू एकदमै सजिलो छ, तपाईँहरूले सुरुबाट चाहिँ मजाले हेर्नुहोला। ओके साथीहरू, म तपाईँलाई सिधै 27 फोटो चाहिँ सिलेक्ट गरेर देखाउँछु। तपाईँले पनि साथीहरू आफ्नो साथीको मोडेलको जसको पनि साथीहरू फोटो चाहिँ युज गर्नुपर्ने हुन्छ। र साथीहरू, फाइनली मैले 27 फोटो सेलेक्ट गरिसकेको छु, यसलाई तपाईँहरूले सिधै एडमा क्लिक गर्नुहोला। ओके साथीहरू, तपाईँले एड गरिसकेपछि हेर्न सक्नुहुन्छ मेरो फोटोको साइज कुनै ठुलो कुनै सानो छ। यो सम्पूर्णलाई साथीहरू एउटै साइज बनाउनुको लागि तपाईँहरूले यहाँ तल चाहिँ फर्म्याट भन्ने अप्सन पाउन सक्नुहुन्छ, तपाईँले फर्म्याटमा क्लिक गर्नुहोला साथीहरू, र तपाईँले 9:16 सेलेक्ट गर्नुहोला। यसमा साथीहरू, तपाईँले हरेक फोटोलाई सेलेक्ट गरेर यसरी दुईवटा फिङ्गरको मद्दतले स्क्रिनमा यसरी जुम गरेर फिट गर्नुहोला। र साथीहरू, तपाईँले हरेक फोटोहरूलाई जुम गर्दाखेरि कुनै पनि भागलाई नकाटिने गरेर तपाईँहरूले जुम गर्नुहोला। र साथीहरू, म सम्पूर्ण फोटोहरूलाई चाहिँ तपाईँलाई जुम गरेर देखाउँछु, त्यसपछिको अर्को स्टेप तपाईँहरूलाई म सिकाउनेछु। ओके साथीहरू, फाइनल मैले सम्पूर्ण फोटोहरूलाई जुम गरेर स्क्रिनमा फिट गरिसकेको छु। अब साथीहरू, हामी सिधै ड्युरेसनहरू मिलाउँछौँ। र साथीहरू, सुरुको फोटोको तपाईँलाई ड्युरेसन 1.0 मिलाउनुपर्ने हुन्छ, तपाईँले मैले भनेअनुसार साथीहरू हरेक स्टेप चाहिँ फलो गर्नुपर्ने हुन्छ। त्यसपछि साथीहरू, सेकेन्ड फोटोलाई सिलेक्ट गर्नुहोला, यसलाई पनि तपाईँले 1.0 दिनुहोला। त्यसपछि साथीहरू, थर्ड फोटो सिलेक्ट गर्नुहोला, यो फोटोलाई पनि साथीहरू तपाईँले 1.0 ड्युरेसन दिनुहोला। त्यसपछि साथीहरू, नेक्स्ट फोटो सेलेक्ट गर्नुहोला, यसलाई साथीहरू तपाईँले 0.9 दिनुहोला। त्यसपछि साथीहरू, यसपछिको अर्को फोटोलाई पनि तपाईँहरूले सेलेक्ट गरेर यसलाई पनि तपाईँहरूले 0.9 दिनुहोला। र साथीहरू, यसपछिको अर्को फोटोलाई फेरि तपाईँहरूले 0.9 नै दिनुहोला। र साथीहरू, अब तपाईँहरूले दुईवटा फोटोलाई 1.0 दिनुहोला। हेर्न सक्नुहुन्छ साथीहरू, म 1.0 दिँदैछु, तपाईँहरूले पनि साथीहरू एक्ज्याक्ट यही ड्युरेसन हाल्नुपर्ने हुन्छ। 1.0 हालिसकेपछि साथीहरू, अब तपाईँहरूले एउटा फोटोलाई 1.2 राख्नुहोला। यो चाहिँ साथीहरू हामीले बिट अनुसार मिलाउनुको लागि गरेको, तपाईँहरूले आफै पनि मिलाउन सक्नुहुन्छ, तर साथीहरू मैले चाहिँ यो तपाईँहरूलाई हरेक ड्युरेसन भनिसकेपछि तपाईँहरूलाई निकै नै सजिलो हुन्छ साथीहरू बिटहरू फाइन गर्नलाई। यसपछि साथीहरू, तपाईँले अब 15 फोटोलाई साथीहरू 0.1 दिनुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, यसरी तपाईँले घटाउँदाखेरि साथीहरू 0.1 आउँदैन है साथीहरू, त्यही भएर तपाईँले दुईवटा फिङ्गरको मद्दतले फुल जुम गर्नुहोला, जति जुम हुन्छ त्यतिसम्म जुम गर्नुहोला। र साथीहरू, यसरी घटाएर तपाईँले 0.1 बनाउन सक्नुहुन्छ, नत्र साथीहरू तपाईँले 0.1 बनाउन सक्नुहुन्न। त्यही भएर साथीहरू, तपाईँले फुल पहिले जुम गर्नुपर्ने हुन्छ, फुल जुम गरिसकेपछि साथीहरू तपाईँले 0.1 चाहिँ 15 दिनुहोला। मैले दुईवटालाई दिइसकेको छु साथीहरू, यसरी नै तपाईँले 15 दिनुहोला। म तपाईँहरूलाई 15 0.1 दिएर देखाउँछु, त्यसपछि साथीहरू हामी नेक्स्ट स्टेप गर्नेछौँ। ओके साथीहरू, मैले फाइनली 15 फोटोलाई 0.1 दिइसकेको छु, तपाईँहरूले पनि 0.1 15 दिनुपर्ने हुन्छ। यसपछि साथीहरू, तपाईँले एउटा फोटोलाई 0.9 दिनुहोला। अब साथीहरू, तपाईँले फेरि यसरी जुम आउट गरिदिनुहोला, र साथीहरू यसलाई चाहिँ तपाईँहरूले 0.9 दिनुहोला। 0.9 दिइसकेपछि साथीहरू हेर्नुहोला, एक्ज्याक्ट दिनुहोला। त्यसपछि ओके साथीहरू, तपाईँले सेकेन्ड लास्ट फोटोलाई चाहिँ 0.9 राखिसकेपछि अब साथीहरू तपाईँले अन्तिम फोटो सेलेक्ट गर्नुहोला, र साथीहरू यसलाई चाहिँ तपाईँहरूले 1.0 राखिदिनुहोला। यति भइसकेपछि साथीहरू, हाम्रो ड्युरेसनको काम सम्पूर्ण सकिसकेको छ। अब साथीहरू, हामीले सम्पूर्ण फोटोहरूलाई चाहिँ एनिमेसन दिन गइरहेको छु साथीहरू, स्टेप वाइज स्टेप तपाईँहरूले ध्यान दिएर हेर्नुहोला। र साथीहरू, तपाईँले सुरुको फोटो सिलेक्ट गर्नुहोला, त्यसपछि एनिमेसनमा जानुहोला, कोम्बोमा जानुहोला साथीहरू, र तपाईँ अन्तिमतिर आउनुभयो भने तपाईँले प्यान राइट भन्ने पाउनुहुन्छ, प्यान राइट चाहिँ दिनुहोला। त्यसपछि साथीहरू, सेकेन्ड फोटो सेलेक्ट गर्नुहोला, एनिमेसनमा जानुहोला, कोम्बोमा जानुहोला, र तपाईँहरूले यहाँनिर पेन्डुलम 1 पाउन सक्नुहुन्छ, पेन्डुलम 1 दिनुहोला। त्यसपछि साथीहरू, अर्को फोटो सेलेक्ट गर्नुहोला, कोम्बोमा जानुहोला, त्यसपछि साथीहरू यसलाई चाहिँ तपाईँहरूले पेन्डुलम 2 दिनुहोला। त्यसपछि साथीहरू, नेक्स्ट फोटो तपाईँहरूले सेलेक्ट गर्नुहोला, र साथीहरू यसलाई पनि कोम्बोमा गएर यसलाई तपाईँहरूले पेन्डुलम 1 नै दिनुहोला। हेर्न सक्नुहुन्छ साथीहरू, मैले पेन्डुलम 1 दिइसकेको छु। यसपछि साथीहरू, अर्को फोटो सेलेक्ट गर्नुहोला, एनिमेसनमा गएर कोम्बोमा जानुहोला, र अन्तिमतिर तपाईँहरूले
उबल भन्ने पाउनुहुन्छ उबल दिनुहोला त्यसपछि साथीहरु अर्को फोटो सिलेक्ट गर्नुहोला एनिमेसनमा गएर कोम्बोमा जानुहोला र साथीहरुलाई पेन्डुलम 1 दिनुहोला त्यसपछि अर्को फोटोलाई साथीहरु कोम्बोमा गएर पेन्डुलम 2 दिनुहोला र साथीहरु अर्को फोटो तपाईहरुले फेरि सिलेक्ट गर्नुहोला एनिमेसनमा गएर कोम्बोमा जानुहोला र साथीहरुलाई चाहिँ तपाईहरुले पेन्डुलम 1 नै दिनुहोला यति भइसके साथीहरु अर्को फोटो सिलेक्ट गर्नुहोला एनिमेसनमा गएर कोम्बोमा जानुहोला र साथीहरुलाई चाहिँ तपाईहरुले उबल भन्ने एनिमेसन दिनुहोला त्यसपछि साथीहरु अब हाम्रो 15 वटा फोटो रहेको छ साथीहरु यसलाई तपाईहरुले सोच्दाखेरि चाहिँ टाइम लाग्छ जस्तो लाग्छ तर साथीहरु म तपाईलाई एकदम सजिलो तरिकाबाट सिकाउन गइरहेछु कसरी यो सम्पूर्णलाई जूम 1 एनिमेसन दिन सकिन्छ ओके साथीहरु तपाईले यो 15 वटालाई जूम 1 एनिमेसन दिनलाई सुरुमा तपाईले फुल जूम गर्नु होला त्यसपछि साथीहरु तपाईले यसरी सिलेक्ट गर्नु होला तपाईले फोटोलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ त्यसपछि साथीहरु तपाई एनिमेसनमा जानु होला इनमा जानु होला साथीहरु इनमा गएपछि तपाईले यहाँ अन्तिमतिर आउनु होला र जूम 1 पाउन सक्नुहुन्छ त्यसैगरी साथीहरु यहाँ ब्याक स्याक नगई गर्न सिधै अर्को फोटोमा जानु होला र फेरि साथीहरु तपाईले जूम 1 दिनु होला यसरी नै साथीहरु तपाईले डाइरेक्ट फोटोलाई क्लिक गर्दै जूम 1 दिनु भने तपाईको टाइम चाहिँ निकै नै सेभ हुन्छ साथीहरु छोटो समयमै तपाईहरुले सम्पूर्णलाई चाहिँ जूम 1 एनिमेसन दिन सक्नुहुन्छ र साथीहरु यो चाहिँ तपाईहरुले 15 वटा फोटोलाई नै जूम 1 दिनु होला र साथीहरु तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला ताकि तपाईले आउने दिनमा यस्तै ट्रेनिङ ट्युटोरियल सबभन्दा पहिले हेर्न पाउनु हुनेछ ओके साथीहरु मैले सम्पूर्ण फोटोहरुलाई जूम 1 एनिमेसन दिइसकेको छु अब साथीहरु मेरो 3टा फोटो बाँकी रहेको छ एउटा फोटो साथीहरु तपाईले सिलेक्ट गर्नु होला यसलाई साथीहरु तपाईले कोम्बोमा जानु होला है साथीहरु कोम्बोमा गएर तपाईले पेन्डुलम 1 दिनु होला हेर्न सक्नुहुन्छ साथीहरु मैले पेन्डुलम 1 दिइसकेको छु त्यसपछिको फेरि सेकेन्ड लास्ट फोटोलाई सिलेक्ट गर्नु होला एनिमेसनमा गएर कोम्बोमा जानु होला र साथीहरु यसलाई पनि तपाईहरुले पेन्डुलम 1 नै दिनु होला हेर्न सक्नुहुन्छ साथीहरु म पेन्डुलम 1 यसलाई पनि दिएर देखाउँछु त्यसपछि साथीहरु हाम्रो अन्तिम फोटो बाँकी रहेको छ अन्तिम फोटोलाई सिलेक्ट गर्नु होला एनिमेसनमा गएर कोम्बोमा जानु होला र साथीहरु यसलाई चाहिँ तपाईहरुले उबल भन्ने एनिमेसन दिनु होला यति भइसके साथीहरु हाम्रो सम्पूर्ण एनिमेसनको काम पनि सकिसकेको छ र साथीहरु अब एक दुई ठाउँ हामीले इफेक्ट हाल्नु पर्ने हुन्छ तपाईले अलिकति फेरि जूम आउट गर्नु होला त्यसपछि साथीहरु सेकेन्ड फोटोको स्टार्टिङमा आउनु होला इफेक्टमा जानु होला इफेक्टमा गएपछि साथीहरु तपाईले यहाँ र ट्रेन्डिङमा मेट्योर भन्ने इफेक्ट पाउन सक्नुहुनेछ र साथीहरु तपाईले यहाँ र मेट्योर भन्ने हेर्न सक्नुहुन्छ मेट्योरमा तपाईले क्लिक गर्नु होला र साथीहरु यसलाई चाहिँ तपाईले जेस यतिकै छोडदिदा हुन्छ तपाईले जेस सेकेन्डको स्टार्टिङबाट हाल्नु पर्ने हुन्छ त्यसैगरी साथीहरु हामीले लास्ट फोटोको स्टार्टिङमा आउनु होला र साथीहरु फेरि एड इफेक्टमा गएर तपाईले सेम मेट्योर नै तपाईहरुले दिनुपर्ने हुन्छ मेट्योर दिनु होला त्यसपछि साथीहरु यसलाई चाहिँ तपाईले लास्ट फोटो भरि मात्रै पार्दिनु होला यति भइसके साथीहरु तपाई फेरि स्टार्टिङ पोजिसनमा आउनु होला एड इफेक्टमा जानु होला साथीहरु र तपाईले कलर फस्फोर सिलेक्ट गर्दिनु होला र कलर फस्फोर सिलेक्ट गरिसकेपछि साथीहरु यसलाई चाहिँ भिडियोको अन्तिमसम्म पुर्याइदिनु होला ओके साथीहरु हेर्न सक्नुहुन्छ हाम्रो सम्पूर्ण कामहरु चाहिँ लगभग सकिसकेको छ अब साथीहरु हाम्रो मेन काम भनेको ब्याकग्राउन्ड म्युजिक हालेर चेक गर्ने ताकि हाम्रो बीटसँग मिलेको छ कि छैन भनेर म तपाईहरुलाई देखाउन गइरहेछु त्यसको लागि साथीहरु तपाई स्टार्टिङ पोजिसनमा आउनु होला एड अडियोमा जानु होला एक्सट्र्याक्टेडमा जानु होला साथीहरु र तपाईहरुलाई म एउटा भिडियोको डाउनलोड लिंक डिस्क्रिप्सनमा दिनेछु तपाईले यो भिडियोको डिस्क्रिप्सनबाट डाउनलोड गर्नु होला र साथीहरु तपाईले इम्पोर्ट साउन्ड अनली गर्नु होला यति गरेपछि साथीहरु तपाईको हेर्न सक्नुहुन्छ जहाँसम्म फोटो रहेको छ त्यहाँसम्म बीट मिलिसकेको छ र साथीहरु हाम्रो फोटो बीट ट्रान्जिसन भएको छ कि छैन म तपाईहरुलाई प्ले गरेर देखाउँछु ओके साथीहरु हेर्नु होला सुरुदेखि चाहिँ वाउ एकदमै राम्रो साथीहरु हाम्रो चाहिँ यहाँनिर हेर्नु होला वाउ साथीहरु तपाईलाई कस्तो लाग्यो यो फोटो बीट ट्रान्जिसन मन पर्यो भने यो भिडियोलाई लाइक गर्न साथीहरु चाहिँ अवश्य पनि नबिर्सिनु होला र साथीहरुमाझ पनि शेयर गर्नु होला साथीहरुलाई पनि यो च्यानललाई भिजिट गर्नलाई रिक्वेस्ट गर्दिनु होला किनभने यहाँ त मैले धेरै भन्दा धेरै ट्युटोरियलहरु साथीहरु हालिसकेको छु ओके साथीहरु फाइनली मेरो भिडियो रेडी भइसक्यो छ यसलाई एक्सपोर्ट गर्नलाई यहाँ माथि एरोमा क्लिक गर्नु होला र एक्सपोर्टमा क्लिक गर्नु भने तपाईको यो फोनमा एक्सपोर्ट हुनेछ ओके साथीहरु तपाईलाई भिडियो मन पर्यो भने लाइक कमेन्ट शेयर गर्न नबिर्सिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्दिनु होला र आउने दिनमा यस्तै ट्रेनिङ ट्युटोरियल लिएर अवश्य पनि आउनेछु अहिलेलाई बाई बाई